श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रमादचारी। आजको कार्यक्रममा हामीसँग लेकम गाउँपालिका दार्चुलाका अध्यक्ष परमानन्द जोशी हुनुहुन्छ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। स्वागत छ अध्यक्षजी, यहाँलाई धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, अब आराम होइन। अध्यक्षजी, यहाँको कार्यकाल अब लगभग पहिलो कार्यकाल सकिँदैछ। यहाँको कार्यकाल चाहिँ यो अवधिमा गाउँपालिकामा कतिको कामहरू गर्नुभएको छ, के काम गर्नुभयो, कस्तो लागिरहेको छ यहाँलाई, कस्तो अनुभव भएको छ? तपाईँलाई यो मिडिया मार्फत मेरा कुराहरू राख्ने अथवा लेकम गाउँपालिकाको अहिलेसम्मका गतिविधिहरू राख्ने अवसर जुटाइदिनु भएकोमा यो मिडियालाई र तपाईँ मिडिया कर्मीहरूलाई मेरो तर्फबाट र लेकम गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र लेकम गाउँपालिकाको छोटकरीमा म यहाँहरूका बिचमा केही कुरा भन्न चाहन्छु। र लेकम गाउँपालिका 4वटा गाउँ विकास समितिहरू मिलाएर बनेको गाउँपालिका हो, जसको नाम 4वटा गाउँपालिका गाविसहरू मिलाएर पिटरपट्टा, सरमन्दी, लाली र खड्का पालिका 4वटा गाउँ विकास समिति मिलाएर बनेको यो लेकम गाउँपालिका एउटा आफैमा विकट र दूरदराज क्षेत्रमा रहेको थियो। यसको पूर्व अवस्था कुनै सडक सञ्जालले पनि छोएको थिएन अनि विद्युतीकरणले पनि छोएको थिएन र अन्य पनि कुनै त्यस्ता किसिमका भनौँ यसका एउटा सकारात्मक वार्ता र विकास निर्माणका एउटा पूर्वाधारहरू नभएको पालिका नै लेकम गाउँपालिका हो। अब त्यसपश्चात जब सङ्घीयता आयो, सङ्घीयता आइसकेपछि यो लेकम गाउँपालिकाको भनौँ स्थापना भइसकेपछि र सङ्घीयतापछिको निर्वाचित टिम आइसकेपछि लेकम गाउँपालिकाको मुहारलाई चेन्ज गर्नका निम्ति लेकमको पनि विकास निर्माणदेखि लिएर एउटा समृद्धि र आम जनतालाई सुखसित जोड्नका निम्ति, समृद्धिसित जोड्नका निम्ति गरिएका पहलहरू म यहाँहरूका बिचमा यो मिडिया मार्फत राख्न चाहन्छु। जस्तो यहाँले भन्नुभयो लेकम गाउँपालिकालाई चाहिँ अब हामीले समृद्धिसँग जोड्नको लागि चाहिँ प्रयासहरू गरिरहेका छौँ भन्नुभयो। कतिको प्रयास सफल भएको छ? म यहाँहरूलाई यो पिरियडमा जुन हाम्रो निर्वाचित बडीको पिरियड थियो, यो पिरियडको कुराहरू केही उत्थान गर्न चाहन्छु। निर्वाचित भइसकेपछि सडकको अवस्था, पहिला सडकको अवस्था हामीलाई एक कोदालोले एक खप्ती पनि खोपेको लेकममा थिएन र अहिले आएर हाम्रा लेकमका 6 वडा रहेको लेकम गाउँपालिकामा 6 वडाहरूमा सडकले नजिक पुगिसकेको छ र सबै वडाहरूसित सडक सञ्जाल छुँदैछ। अहिले हाम्रो 3 वडाहरूमा सडक पुगेको छ, जसमा 6 नम्बर, 5 नम्बर, 4 नम्बर र 3 नम्बरको पनि नजिक पुगिसकेको छ। त्यस्तै 1 नम्बरको पनि धेरै नजिक पुगिसकेको छ। आजदेखि हाम्रो त्यो सेन्टरमा 1 लाइन त पुगिसकेको छ। त्यसको बाटोको पुनः नभए जस्तो भएको हुनाले अब जोड्दैछौँ हामी। त्यो 1 हप्ताभित्र सायद त्यो वडामा पनि 1 नम्बरमा पनि बाटो पुग्ला जस्तो आशा गरेको छु। नभए पनि 10-15 दिनभित्र बाटो पुग्छ। त्यस्तै 2 नम्बरमा पनि छोटै समयभित्र बाटो पुग्ने तयारी भइरहेको हुनाले सबै वडाहरूमा बाटो पुग्दैछ। र पालिका भएको सेन्टरमा बाटो पुगेको थिएन। विगतमा अस्थायी रूपमा हामी पालिका भएको अस्थायी रूपमा बसेका थियौँ र जुन ठाउँ तोकिएको थियो त्योभन्दा त्यसै वडाको अन्य ठाउँमा बसेका थियौँ। अहिले आएर अस्ति मात्रै 30 गतेदेखि हामी पालिका तोकिएकै ठाउँमा त्यो विद्यालयमा खाली कोठाहरू थिए, ती कोठाहरूमा बस्दै गइरहेका छौँ र व्यवस्थापन गर्दै गइरहेका छौँ। र अहिले आएर हाम्रो त्यहाँ पनि अब सडक केही दिनभित्र त्यो सेन्टरमा पनि पुग्दैछ। त्यसकारण सबै वडाहरू र सेन्टर
पालिका सेन्टरसम्म सडकको सञ्जाल जोडिने अवस्थामा रहेकोले म लेकम गाउँपालिकावासीहरूलाई सडकबाट अब धेरै कुर्नु पर्दैन, नजिक छौँ र यसलाई व्यवस्थित गर्नका निम्ति भावी दिनहरूमा गर्नका लागि थप जिम्मेवारी आम जनताको जुन ढङ्गले आउला त्यही ढङ्गले हामी वहन गर्न तयार रहनेछौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। हाम्रो विद्युतको अवस्था हो, विद्युत थिएन, अहिले आएर केन्द्रीय सरकार र हाम्रो स्थानीय सरकारले दुईटैको लगानीमा धेरै ठाउँमा विद्युतीकरण हुँदैछ र अब थोरै भनौँ 1-2 महिनाभित्र हाम्रो थोरै अंश मात्र लेबोङको विद्युतीकरणबाट बाँकी रहनेछ। मलाई विश्वास छ अहिले पनि 3टा बजेटहरू सञ्चालन हुने अवस्थामा छन्। एउटा बजेट 2 करोडको सञ्चालन भइसकेको छ र पोल तारहरू आउँदैछन्। अनि दोस्रो कुरा हाम्रो पालिकाबाट पनि 50 लाखको अझ बजेट छ। गएको बजेट 173 को चलेको छ, त्यसको काम पनि सम्पन्न भएको छैन, हुँदैछ। अनि यस वर्षको थप बजेट पनि आएको छ, जसमा पनि हामी 1.5 करोड बजेट थप पाउँछौँ र यी 3टा बजेटहरू सञ्चालन गर्न सफल भयौँ भने थोरै क्षेत्र मात्र हाम्रो बाँकी रहला, सफल होला आशा गरौँ। सम्भवतया अधुरै रह्यो भने थोरै रहन्छ भन्ने विश्वास गरेको छु। यहाँको कार्यकालमा सडक र बिजुलीको काम चाहिँ विशेष प्राथमिकताका साथ हेरेर हामी अगाडि बढेका छौँ। जनताका मूलभूत कुराहरू यसैसित जोडिएका छन्। बाटोघाटो र विद्युतीकरणसित जोडिएको हुनाले मुख्यतया यी विषयहरूमा फोकस गरेर अगाडि बढेका छौँ। जस्तो सडक पुर्याउन, सडक बिजुली खानेपानी पुर्याउनको लागि चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको सहयोग चाहिँ कतिको पाउनुभएको छ यहाँहरूले? सहयोग कतिको पाउनुभएको छ? खानेपानी अथवा सडक विद्युतीकरणमा सङ्घ सरकारको बजेट पनि केही पाएका छौँ, प्रदेश सरकारको पनि केही पाएका छौँ र अधिक बजेट हामी पालिकाबाटै भनौँ हाम्रो स्थानीय तहबाट नै लगानी गरिरहेका छौँ। अनि विद्युतीकरणमा बरु सडकभन्दा पनि बढी रकम पाएका छौँ। सडकहरूमा त्योभन्दा कम रकम आएको छ। अहिले पनि एउटा सडकमा सङ्घ सरकारको बजेट छ, बाँकी सडकहरूमा एउटा सडकमा प्रदेश सरकारको पनि छ, बाँकी सडकहरूमा हामीले स्थानीय तहबाट नै बजेट विनियोजन गरेर सबै सडकहरूलाई यो 1-2 महिनाभित्र द्रुत गतिका साथ भएको बजेटको सदुपयोग गर्ने गरी तयारी गर्दैछौँ। अर्को कुरा अध्यक्षज्यू, जस्तो हाम्रो समाजमा त विभिन्न खाले हिंसाहरू छन्, विभेदहरू छन्, महिलामाथि छन्, दलितहरूमाथिको विभेदहरू छन्। यी कुराहरू यसलाई हटाउनको लागि चाहिँ के काम गरिराखेको छ पालिकाले? हाम्रो स्वास्थ्य शाखाले यस्ता कुराहरूलाई निरुत्साहित पार्नका निम्ति गत वर्ष पनि हरेक स्वास्थ्य चौकीहरूमा र वार्डहरूमा यसको न्यूनीकरणका निम्ति कार्यक्रम सञ्चालन गरेको थियो। सायद यस वर्ष पनि यो कार्यक्रम निरन्तरता पाउँछ भन्ने मलाई विश्वास छ। स्वास्थ्य चौकीले कस्तो कार्यक्रम चलाइरहेको छ? स्वास्थ्य चौकीले सबै सरोकारवालाहरूलाई बोलाएर भेला गरेर यी कुराहरूलाई हामीले भनौँ आत्मैबाट यी कुराहरूलाई त्याग्नुपर्छ। हिंसात्मक गतिविधिहरू, अन्य यो भनौँ एकअर्काप्रतिको दमन, शोषण, उत्पीडन यी कार्यक्रमहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ भन्ने ढङ्गले उहाँहरूले कार्यक्रम चलाएको थियो। तर मैले एउटा कुरा जोडिहाल्नुपर्छ कि यो विकास निर्माणका कुराहरूको प्रश्न यति भए म अरू कुराहरू पनि राख्ने गर्छु। म कुरा गर्दैछु राख्दैछु। विकास निर्माणलाई चाहिँ हामीले सडकसँग, त्यसपछि भवन निर्माणहरूसँग मात्रै जोड्यौँ होइन, पुल रेसा निर्माण, त्यसपछि बिजुलीका कुराहरूसँग मान्छेको दैनिक जीवनयापनका लागि चाहिँ के गरिराख्नु भएको छ यहाँले? यहाँलाई म थोरै कुराहरू सबै कुराहरूमा कुरा राख्ने अवसर दिन हुन पनि आग्रह गर्छु र पूर्वाधारका कार्यक्रमहरूमा पनि अझ अरू कुराहरू पनि छन्। भन्दा वडा कार्यालय भवनहरू 4वटा निर्माण गऱ्यौँ, अनि प्रशासकीय भवनको ठेक्कापट्टा भइसकेर पेस्की समेत दिइसकेका छौँ, अनि सामुदायिक भवनहरू पनि निर्माण गरेका छौँ। त्यस्तै स्वास्थ्यतर्फको कुरा यति
हिंसात्मक कुराहरू भन्दा पनि अरू कुराहरू पनि सेवात्मक ढङ्गले हजुर र जनतालाई सेवा दिने भनौँ औषधि उपचारदेखि लिएर विभिन्न खालका सेवाहरू दिने कुराहरू पनि तमाम चलेका छन्। एउटा स्वास्थ्य चौकीहरू छन् जुन स्वास्थ्य चौकीहरूमा ल्याब सञ्चालन गरेका छौँ। त्यसका कर्मचारीहरू छन् र ल्याबको निम्ति अहिले हामीले टाढा गुहार्नुपर्ने अवस्था छैन। अनि 3टा सामुदायिक स्वास्थ्य एकाइ केन्द्रहरू पनि छन्। तिनीहरूमा पनि हाम्रो स्वास्थ्य सेवा सञ्चालन भएको छ। योभन्दा बाहेक पनि प्रत्येक सेन्टरका अवधारणाहरू पनि अगाडि सारेका छौँ र एउटा हाम्रो पालिका अन्तर्गत 10 शय्याको अस्पतालको शिलान्यास भइसकेको छ, ठेक्काबट्टा भइसकेको छ र केही दिन लगत्तै यसको कामको सुरुवाती हुन्छ भन्ने विश्वास पनि लेकमवासीहरूलाई दिन चाहन्छु र यो मिडिया मार्फत यहाँहरूलाई पनि यी कुराहरू राख्न चाहन्छु। र अर्को हाम्रा थुप्रै कुराहरू शिक्षाका कुराहरू छन्। शिक्षाका कुराहरूमा हाम्रो एउटा क्याम्पस रहेको छ हाम्रो पालिका अन्तर्गत, अनि 10वटा माविहरू छन्। त्यस्तै गरेर अनि आदिहरू गरी 49वटा अन्य विद्यालय र एउटा क्याम्पस गरी 50वटा हाम्रो विद्यालयहरूको सङ्ख्या रहेको छ। र यसरी अहिले यी सबै ठाउँहरूमा पूर्वाधारका निम्ति थुप्रै भवनहरू बनेका छन्, शौचालयहरू निर्माण भएका छन्, फर्निचरको व्यवस्था भएको छ। अनि प्राविधिक शिक्षालयहरू पनि हाम्रो लेकमका 2-3 विद्यालयहरूमा छ। जस्तो लटिनाथ चन्दनपुर चौपतामा ठुलो प्राविधिक शिक्षालय छ प्राविधिक शिक्षालयले चाहिँ जसमा हाम्रो कृषि, भेटनरी, यो ओभरसियर, सब ओभरसियर, अनि यो हाम्रो आइसिएजी, फरेस्ट्री, यी सबै हाम्रा प्राविधिक कार्यक्रमहरू सञ्चालन भएका छन् र पढाइ सञ्चालन छ। त्यो विगतदेखि नै भएको थियो र अहिले पनि निरन्तर रूपमा यसले निरन्तरता पाउँदै आएको छ। त्यसलाई आइसिटीका कार्यक्रमहरू हुनाइनाथ मावि पुणेमा सञ्चालन गरेका छन्। अनि यस्ता प्रोग्रामहरू पनि हाम्रो लेकम गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा सञ्चालन गरिएका छन्। बाँकी यी कुराहरू हुँदै विद्यालयका चौतर्फी विकासका निम्ति हरेक खालका पालिकाद्वारा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमद्वारा र प्रदेश सरकारद्वारा विभिन्न ठाउँहरूमा भवन निर्माणदेखि लिएर अन्य कुराहरू भौतिक पूर्वाधारका अवस्था पनि हाम्रो अब सुधार्दै गइरहेका छन्। विद्यालयहरूको चौतर्फी विकासका निम्ति एक खालको वातावरण बन्दै गइरहेको महसुस गरेको छ। त्यस्तै पशुतर्फका थुप्रै कार्यक्रमहरू सञ्चालन भएका छन्। पशुतर्फ हाम्रा अध्यक्षज्यू अहिले यहाँ पशुपालनमा चाहिँ के पालन हुन्छ? त्यहाँ पशुपालनमा हाम्रो भैँसी पालन छ, गाई पालन छन्, बाख्रा पालन छन्। पहाडमा यहाँ त यतातिर हरेकका घरमा यी गाई भैँसी भनौँ अनि यो गोरु बाख्रा पालन चलिराखेको हुन्छ र थप जोड यसमा पनि दिइएको छ। गाई पालनहरू पनि पालिकाद्वारा पनि विगत वर्षमा सञ्चालन भएका थिए। अनि रागो पालन छ, बाख्रा पालन छ, कुखुरा पालन छ। यस्ता कार्यक्रमहरू पनि पालिकाले पनि यसलाई चाहिँ कृषिमा चाहिँ आधुनिकीकरण र अनि व्यावसायिकरण गर्नको लागि पालिकाले सहयोग गरिराखेको छ। सहयोग गरिराखेको छ। अनि कृषितर्फ पनि थुप्रै पोली हाउसहरू छन्। अनि कृषि बिउ बिजन छ र कृषिका अन्य पकेट क्षेत्रहरू पनि सञ्चालन भएका छन्। माउरी पकेट क्षेत्र छ, ओखर पकेट क्षेत्र छ। थुप्रै कार्यक्रमहरू यस्ता पनि लेकममा सञ्चालन भइरहेका छन्। दार्चुला जिल्ला चाहिँ यो के अरे ओखरको लागि राम्रो भूमिको रूपमा पनि लिइन्छ। त्यही त सुन्तला भयो, ओखर भयो। ओखरले चाहिँ ओखरको व्यावसायिकरण गर्नको लागि चाहिँ केही प्रमोट कार्यक्रमहरू गर्नुभएको छ त्यस्तो खालको? त्यही त ओखर भनौँ खेती गर्नका निम्ति जिल्ला कृषि ज्ञान केन्द्र र लेकम गाउँपालिकाले पनि बोटहरू खरिद गरी हरेक कृषकहरूलाई वितरण गर्ने र उनीहरूलाई कृषितिर उन्मुख गर्ने र एउटा भोलिका दिनमा कृषिलाई बजारीकरण गर्ने तिर उन्मुख गराइरहेका छन्।
अहिले कति कृषकहरूले ओखर लगाएका छन् लेकम गाउँपालिका थुप्रै कृषकहरूले लगाइरहेको छ। कति बेला त्यस्तै 1,800 बोट मैले पनि रोपेको छु, अरूले पनि रोपेका छन्। कतिपय कृषकहरूले 250, 400, 500 बोटहरू पनि रोपेका छन्। सुन्तला रोपेका छन्, काक्ती रोपेका छन्, ओखर रोपेका छन्। अन्य यस्ता भोलिका दिनमा भनौँ न 2-4 वर्ष लाग्ला उनीहरूले त्यही खेती गर्ने अवस्था पनि सिर्जना भइरहेको छ। यस्तो कृषि अनि लघु उद्यमतर्फ पनि केही कामहरू भइरहेका छन्, जसले विभिन्न खालका सिपमूलक कार्यक्रम, सिलाइका कार्यक्रमहरू, बुनाइका कार्यक्रमहरू, अन्य यो माउरी पालनका कार्यक्रमहरू, थुप्रै सिपमूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। र हाम्रो छवटै वडाहरूमा कुनै न कुनै वडामा कुनै न कुनै एउटा कार्यक्रम राखेर सिपमूलक कार्यक्रममा मान्छेहरूलाई प्रमोट गरिरहेका छन्। जस्तो सिपमूलक तालिम मात्रै लिने काम नगर्ने जनसङ्ख्या के अरे मानिसहरूको सङ्ख्या धेरै छ होइन। जसले सिप लिइरहेछ उसले काम गर्ने तत्परता पनि देखाएको छ। र त्यस्ता तत्परता देखाउनेहरूलाई अनि कृषिद्वारा पशु कार्यालयद्वारा र लेकम गाउँपालिकाको पशु शाखा र कृषि शाखाद्वारा पनि उनीहरूलाई सहयोग पुगाइरहेका छन्। पालिकाले चाहिँ अब यो लेकम गाउँपालिकाका महिलाहरूको विकासको लागि चाहिँ के गरेको छ, आय आर्जनसँग जोड्नुपर्छ महिलाहरूलाई पनि भनेर चाहिँ त्यस्तो खालको कार्यक्रमहरू केही गर्नुभएको छ हजुरहरूले? महिलाहरूले पनि त्यस्तो कार्यक्रममा भाग लिएका छन्, सिलाइमा भाग लिएका छन्, अनि बुनाइमा भाग लिएका छन्। अनि अर्को अरू यी जे जति कार्यक्रमहरू हामीले सञ्चालन गर्न सकिरहेका छौँ ती कार्यक्रममा महिला र पुरुष सबैको दुईटैको स्वामित्व हुने गरी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। दलितका कार्यक्रमहरू पनि दलितले पनि सहभागी भइरहेका छन्, दलितको कार्यक्रम पनि चलिरहेको छ। त्यस्तै हाम्रो एउटा हामीले निर्वाचित हुने बित्तिकै स्काभेटर खरिद गरेका थियौँ, जसले थोरै लगानीमा थुप्रै काम गरिरहेको छ। हाम्रो आफ्नो स्काभेटर भएका कारणले तेल मात्र हाल्ने गरेर पनि काम गरिरहेका छौँ। त्यतातिर पनि छ। अनि पानीतर्फ पनि थुप्रै कामहरू भइरहेका छन् र सम्पूरक बजेटका रूपमा ठुला योजनाहरू पनि सङ्घ सरकारले सम्पूरक बजेट दिएको थियो, प्रदेश सरकारले दिएको थियो। हाम्रो यसपालि 3टा 10 वर्षसम्म हामीले वैकल्पिक ऊर्जाबाट 3टा खानेपानीहरू सम्पन्न गरेका छौँ। यसपालि पनि एउटा वैकल्पिक ऊर्जाद्वारा खानेपानी को कार्यक्रम छ। अनि हाम्रो एउटा वृहत खानेपानी वैकल्पिकद्वारा चमलिया कुनी कुस्काँडा भनेर ठुलो लिफ्ट खानेपानी छ, जसमा 25औं करोडको बजेटको लगानी भइरहेको छ। 25 लाख रुपियाँ त हामीले धरहटी गाउँपालिकाको तर्फबाट राखेका छौँ र त्यो पनि तात्कालै सुरु हुने अवस्थामा छ। र एउटा हाम्रो सुपको ऐतिहासिक योजना बन्न लागेको छ र त्यसले भनौँ न ढिलोमा 1-1.5 हप्ताभित्रै त्यसको कामको सुरुवात हुँदैछ। यसरी तमाम अन्य पनि सानातिना खानेपानीहरू गाउँपालिकाद्वारा सञ्चालन गरेका छौँ, प्रदेशबाट र सङ्घबाट गरेर थुप्रै हरेक वडाहरूमा 2-2, 3-3, 4 योजनाहरू खानेपानीका पनि अहिले तत्काल र विगतदेखि सञ्चालन हुँदै आइरहेका छन्। र जनताले अब केही समयपछि पानीबाट वञ्चित हुनुपर्ने अथवा पानीको मार्काले भनौँ एउटा आफ्नो जीवन कष्टकर बनाउनु पर्ने अवस्था नरहला भन्ने अवस्थामा पुग्दैछौँ र अहिले मात्रै सम्पन्न भएको छैन। आगामी दिनहरूमा यसलाई सम्पन्न गर्नतर्फ गाउँपालिका अग्रसरताका साथ लागिरहेको छ। त्यस्तै सिँचाइतर्फ पनि थुप्रै सिँचाइका योजनाहरू पनि सञ्चालन भएका छन्। केही योजनाहरू प्रदेश सरकारबाट छन् भने केही योजनाहरू हाम्रो लेकम गाउँपालिकाले पनि सञ्चालन गरेको छ। जस्तो अध्यक्षज्यू, अब यहाँको त अब 2-4 महिना मात्रै बाँकी छ होइन, यो बिचमा चाहिँ कस्तो लागिरहेको छ? अब छोड्दैछु फेरि आउनुपर्छ जस्तो लागेको छ कि होइन, अब मैले चाहिँ मेरो पालो सकियो अब अरूले गरौँ न भन्ने लागेको छ, के लागेको छ? म यो मिडिया मार्फत लेकम गाउँपालिकावासीहरूलाई पनि के भन्न चाहन्छु भने राम्रो किसिमले निहालेर एउटा स्वच्छ इमान्दार र पवित्र ध्येयका साथ आम जनतालाई
विकासतिर उन्मुख गराउन र विकासमा जनताको पहुँच पुगाउनका निम्ति लागिरहेको ठहर जनताले गर्छ भने जस्तो जिम्मेवारी दिए पनि वहन गर्न तयार होइन। बस्नुपर्छ भनेर पार्टीले भन्छ र आम लेकमवासीले भन्छन् भने त्यो पनि सहज रूपमा स्वीकार्न तयार छ होइन। तपाईँ तयार हुनुहोस् र हामी अझ तपाईँलाई थप पालो दिन्छौँ भन्ने किसिमको जनताको र पार्टीको विचार आउँछ भने त्यतातिर पनि म तयार हुन आफू पछि पर्दैन र जनताले जे भन्छ त्यही कुरा स्वीकार गर्दै हिँड्ने विगतदेखि मेरो इतिहास हो र अहिले पनि त्यसैतिर म टेक्दै जान्छु। र अब चाहिँ हामी अन्तिममा छौँ अध्यक्षज्यू। लेकम गाउँपालिकावासीहरूलाई हजुरले भन्नुपर्ने केही छ? मैले लेकम गाउँपालिकावासीहरूलाई भन्नुपर्ने भनेको के हो भने लेकम एउटा दूरदराज क्षेत्रमा भएको हुनाले चाँडै सबै कुराको कायापलट हुनुपर्थ्यो भन्ने मनस्थिति नबनाइकन लेकम गाउँपालिकाको अब बनिरहेको जुन अहिलेको यो भनौँ एउटा तयारी छ यसलाई पूर्णता पायो भने अरू पालिकाभन्दा लेकम गाउँपालिका अगाडि जान्छ भन्ने सबैले सोच बनाइदिन हुन हरेकमा म आग्रह गर्न चाहन्छु। किनभने विद्युतीकरण पनि छिट्टै सम्पन्न हुने तयारीतिर लागिरहेको छ अनि सडक सञ्जाल पनि सबै वडा र पालिका जोड्दैछ भने यति भइसकेपछि विकासका प्रमुख काम भनेका यी नै हुन् र यसले अरू काममा पनि सहजता ल्याउँछ, सरलता तुल्याउँछ र जनताले अरू सेवा सुविधा पनि लिन सक्छ र यी कुराहरू जनताको विकास निर्माणदेखि लिएर सुविधासित जोडिएका कुरा भएको हुनाले यी कुराहरूले पूर्णता पाउने बेलामा अरू पालिकाभन्दा पछाडि नपर्ने अहिलेको रेखाङ्कनले देखाएको छ, अहिलेको तयारीले देखाएको छ। यसकारण लेकमवासीलाई यी कुराप्रति विश्वस्त हुँदै आगामी दिनमा हामी ठुलो फड्को मार्नेछौँ भन्ने विश्वास गर्न हुन म हार्दिक अपिल गर्न चाहन्छु र यो मिडिया मार्फत यी कुराहरू म आम लेकमवासीलाई पुर्याउन चाहन्छु। हस्, यहाँले महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद यहाँलाई। र यहाँले जुन मेरा भनाइहरू, मेरा विचारहरू र लेकम गाउँपालिकाले गरिरहेका कामकाजको जानकारी, संक्षेपमा जानकारी, थुप्रै कामहरू योभन्दा बाहेक छन्। साना ठुला मसिना पुल पुलेसाहरूदेखि लिएर झोलङ्गे पुलहरू निर्माण गरेका छौँ हामीले। अझ झोलङ्गे पुलका 3-4 कार्यक्रमहरू तत्काल हामी सुरु गर्दैछौँ। थुप्रै कार्यक्रमहरू हाम्रा छन्। ती सबै कार्यक्रमहरू मैले तपाईँसित राख्न नपाए पनि केही साङ्केतिक कुराहरू लेकमका पूर्वाधारका निम्ति भइरहेका कुराहरूलाई तपाईँ मार्फत लेकमवासीलाई पुर्याउन पाएकोमा यो मिडियालाई यहाँसम्म आई हाम्रा कुराहरूलाई भनौँ मिडिया मार्फत ल्याइदिने जुन प्रयत्न गरिदिनु भयो त्यसका लागि यो मिडियालाई पनि म हार्दिक धन्यवाद दिँदै तपाईँ र यो टिमलाई पनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरूलाई अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार। हवस् त, आजको निर्धारित समय समाप्त भइसकेको छ। फेरि अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ।